दर्शक बिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्यूज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शक बिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम पनि कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शक बिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सिआइबीले प्रतिवादी बनाएका बाहेक अन्यलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। अनुसन्धानमा संलग्न परेकै केही उच्च अधिकारीलाई समेत विभागीय कारवाही गर्न आयोगको प्रतिवेदनमा रहेको छ। साथै सुन तस्करी रोक्न अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपालका नाकाहरूको संरचना गत सुधार गरिनुपर्ने आयोगको सुझाव रहेको छ। बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई गृह मन्त्रालयमा आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश दिल्लीराज आचार्य सहितको टोलीले बुझाएको प्रतिवेदनमा प्रतिवादी बढाउन भनिएको छ। आयोगले सिआइबीले प्रतिवादी बनाएका 33 अभियुक्त र प्रतिवादी नबनाएका 21 जनासँग पनि बयान लिएको थियो। बाँकी थप विभिन्न 14 जनासँग पनि आयोगले छानबिनका क्रममा बयान लिएको हो। अनुसन्धानको क्रममा कोही पिया देखिएपछि अनुसन्धानमा संलग्न परिरहेका केही उच्च अधिकारीलाई विभागीय कारवाही गर्न आयोगले सिफारिस गरेको हो। आयोगका अनुसार विशेष गरी विभागीय कारवाहीको सिफारिस गरेकाहरू घटनाको अनुसन्धानमा संलग्न तत्कालीन प्रहरी अधिकृत रहेका छन्। अनुसन्धानमा संलग्न सिआइबीका प्रमुख एआइजी किरण बजगाई, डिएसपी रुगम कुमार, डिएसपी दुर्गा दाहालसँग आयोगले बयान लिएको थियो। विमानस्थलबाट तस्करी भएको 60.7 किलो र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर तस्करी गरिएको 9.5 किलो सुनको अनुसन्धान सिआइबीले गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भई आएको 60.716 र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर तस्करी गरिएको 9.5 किलो सुनको अनुसन्धानमा संसदमा मुद्दा उठेपछि सरकारले 14 असोजमा आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगले बिहिबार गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार आयोगले 68 जनासँग बयान लिएको थियो, जसमध्ये केहीलाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने र केहीले विभागीय कारवाही गरिनुपर्ने भनिएको छ। त्यस्तै केही व्यक्तिको सूचना राज्यको रेकर्डमा राखिनुपर्ने र केहीलाई मुद्दामा सफाई दिनुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। आयोगले बिहिबार 485 को प्रतिवेदन सरकारले बुझाएको हो, जसमध्ये 380 विभिन्न सुझाव तथा सिफारिस गरेको छ। त्यसमा कतिलाई मुद्दा चलाउन भनिएको छ। आयोग अध्यक्ष आचार्यले भने कतिलाई विभागीय कारवाही गर्न, कतिलाई सफाई दिन र कतिको रेकर्ड राख्नुपर्ने भनिएको छ। आयोगले सिआइबीबाट भनिएको अनुसन्धानलाई पनि जाँचबुझ गर्ने र कोही पियादेखि कारवाहीका लागि सिफारिस गर्ने पनि जानकारी दिएको छ। आयोगले प्रतिवेदनमा सुन तस्करी रोक्न अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपालका नाकाहरूको संरचना गत सुधार गरिनुपर्ने सुझाव दिएको छ। त्यस्तै नीतिगत सुधार हुनुपर्ने विषय पनि प्रतिवेदनमा समेटिएको छ। सुन रोक्न, सुन तस्करी रोक्न कानुन परिवर्तन गरिनुपर्ने सुझाव समेत प्रतिवेदनमा उल्लेख रहेको छ। त्यसबाहेक नेपाल भित्रिने र बाहिरिने नाकाको क्षमतामा अभिवृद्धि गरिनुपर्ने र सूचना संकल्पका लागि प्राविधिक सुधार गरिनुपर्ने लगायतको सुझाव प्रतिवेदनमा उल्लेख रहेको छ। दर्शकबिन यसैगरी आउनु सभाहरूको खततर्फ लागौ। दर्शकबिन, संघीय संसदका दुवै सदनको बैठक आज बस्ने छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे प्रतिनिधि सभा बैठकमा बस्नेछ भने राष्ट्रिय सभा बैठक बिहान 11 बजेर 15 मिनटमा बस्नेछ। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभाबाट उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण पार्वधान सम्बन्धी केही ऐनलाई सम्बोधन गर्ने विधेयक 2080 लागि सम्बन्धमा राष्ट्रिय सभाबाट सन्देश सहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले राजनीतिक दल सम्बन्धी दोस्रो सम्बोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने पनि सम्भावित कार्यसूची रहेको छ।
त्यस्तै राष्ट्रिय सभा बैठकमा अध्यक्षले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री नियुक्त तथा कार्यभार सम्बन्धी पत्र पढेर सुनाउने कार्यसूची रहेको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार पहिलो सम्बोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताएको छ। त्यसै गरी दुवै सदनमा आर्थिक वर्ष 2081 र 82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी रहने संघीय संसद सचिवालयले जानकारी समेत दिएको छ। दर्शकबिन शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रावधान सम्बन्धी के ऐनलाई सम्बोधन गर्ने विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल पारित गर्ने कार्यसूची रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेले राजनीतिक दल सम्बन्धी दोस्रो सम्बोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्तुत पारित गरेका थिए। त्यस्तै राष्ट्रिय सभा बैठकमा अध्यक्षले राष्ट्रपति कार्यालयबाट प्राप्त मन्त्री नियुक्त तथा कार्यभार सम्बन्धी पत्र पढेर सुनाउने पनि कार्यसूची रहेको छ। त्यस्तै अर्थमन्त्री वर्षमान पुनले सुरक्षित कारोबार पहिलो सम्बोधन विधेयक 2080 विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने पनि बताएका छन्। त्यसै गरी दुवै सदनमा आर्थिक वर्ष 2081 र 82 का लागि विनियोजन विधेयक सिद्धान्त प्राथमिकतामा राख्ने बताएका छन्। राष्ट्रिय शक्तिलाई निर्णायक तहमा शुद्धिकरण बनाउने मिसन 84 केपी शर्मा ओलीको भनाई। प्रतिवादी बनाएका 33 जना बाहेक अरूलाई पनि मुद्दा चलाउन सिफारिस। रवि लामी छानेज्यू सहकारी ठगीको आरोपलाई दुधको दुध पानीको पानी गर्न सक्नुहुन्छ भन्दै गज्जिए। संघीय संसदका दुवै सदनको बैठक बस्दै बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल जारी। फेरिएको रानीतिमा काङ्ग्रेस महासमिति बैठकले पारित गरेको एजेन्डा के हुन्छ त यसमा सम्पूर्ण जानकारी। जाँचबुझ आयोगले उठायो प्रश्न। सुन तस्करीमा संलग्न माओवादी र एमाले नेता अनुसन्धान बाहिरिन पर्छ भन्दै रविलाई दिए यस्तो चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अर्पण नेपाल न्युज युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम पनि कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले सिआइबीले प्रतिवादी बनाएका बाहेक अन्यलाई पनि मुद्दा चलाउन सिफारिस गरेको छ। अनुसन्धानमा संलग्न परेकै केही उच्च अधिकारीलाई समेत विभागीय कारवाही गर्न आयोगको प्रतिवेदनमा रहेको छ। साथै सुन तस्करी रोक्न अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपालका नाकाहरूको संरचना गर सुधार गरिनुपर्ने आयोगको सुझाव रहेको छ। बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेलाई गृह मन्त्रालयमा आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश दिल्लीराज आचार्य सहितको टोलीले बुझाएको प्रतिवेदनमा प्रतिवादी बढाउन भनिएको छ। आयोगले सिआइबीले प्रतिवादी बनाएका 33 अभियुक्त र प्रतिवादी नबनाएका 21 जनासँग पनि बयान लिएको थियो। बाँकी थप विभिन्न 14 जनासँग पनि आयोगले छानबिनका क्रममा बयान लिएको हो। अनुसन्धानको क्रममा कोइपिया देखिएपछि अनुसन्धानमा संलग्न परिरहेका केही उच्च अधिकारीलाई विभागीय कारवाही गर्न आयोगले सिफारिस गरेको हो।
आएका अनुसार विशेष गरी विभागीय कारवाहीको सिफारिस गरेकाहरू घटनाको अनुसन्धानमा संलग्न तत्कालीन प्रहरी अधिकृत रहेका छन्। अनुसन्धानमा संलग्न सिआइबीका प्रमुख एआइजी किरण बजगाई, डिएसपी रुगम कुमार, डिएसपी दुर्गा दाहालसँग आयोगले बयान लिएको थियो। विमानस्थलबाट तस्करी भएको 60.7 किलो र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर तस्करी गरिएको 9.5 किलो सुनको अनुसन्धान सिआइबीले गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भई आएको 60.716 र इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर तस्करी गरिएको 9.5 किलो सुनको अनुसन्धानमा संसदमा मुद्दा उठेपछि सरकारले 14 असोजमा आयोग गठन गर्ने निर्णय गरेको थियो। आयोगले बिहिबार गिरेबन्दीलाई प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा उल्लेख भएअनुसार आयोगले 68 जनासँग बयान लिएको थियो, जसमध्ये केहीलाई प्रतिवादी बनाएर मुद्दा चलाउनु पर्ने र केहीले विभागीय कारवाही गरिनुपर्ने भनिएको छ। त्यस्तै केही व्यक्तिको सूचना राज्यको रेकर्डमा राखिनुपर्ने र केहीलाई मुद्दामा सफाई दिनुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। आयोगले बिहिबार 485 प्रतिवेदन सरकारले बुझाएको हो, जसमध्ये 380 विभिन्न सुझाव तथा सिफारिस गरेको छ। त्यसमा कतिलाई मुद्दा चलाउन भनिएको छ। आयोग अध्यक्ष आचार्यले भने कतिलाई विभागीय कारवाही गर्न, कतिलाई सफाई दिन र कतिको रेकर्ड राख्नुपर्ने भनिएको छ। आयोगले सिआइबीबाट भनिएको अनुसन्धानलाई पनि जाँचबुझ गर्ने र कोही फियादेखि कारवाहीका लागि सिफारिस गर्ने पनि जानकारी दिएको छ। आयोगले प्रतिवेदनमा सुन तस्करी रोक्न अन्तर्राष्ट्रिय विमानस्थल तथा नेपालका नाकाहरूको संरचना सुधार गरिनुपर्ने सुझाव दिएको छ। त्यस्तै नीतिगत सुधार हुनुपर्ने विषय पनि प्रतिवेदनमा समेटिएको छ। सुन रोक्न, सुन तस्करी रोक्न कानुन परिवर्तन गरिनुपर्ने सुझाव समेत प्रतिवेदनमा उल्लेख रहेको छ। त्यसबाहेक नेपाल भित्रिने र बाहिरिने नाकाको क्षमतामा अभिवृद्धि गरिनुपर्ने र सूचना सङ्कल्पका लागि प्राविधिक सुधार गरिनुपर्ने लगायतको सुझाव प्रतिवेदनमा उल्लेख रहेको छ। दर्शक विनय सेगडी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, संघीय संसदका दुवै सदनको बैठक आज बस्ती छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्न लागेको हो। संसद भवन नयाँ बानेश्वरमा आज बिहान 11 बजे प्रतिनिधि सभा बैठकमा बस्नेछ भने राष्ट्रिय सभा बैठक बिहान 11 बजेर 15 मिनटमा बस्नेछ। प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभाबाट उत्पत्ति भएको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण पार्वधान सम्बन्धी केही ऐनलाई सम्बोधन गर्ने विधेयक 2080 का लागि सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त